भएको मेरो श्रीमान हो अहिले उहाँको लागि म लडिरा छु तर जनताहरूले केही मिडिया साथीहरूले चाहिँ अब बिहे गरिसकेर अर्को मुद्दा त लड्न पाउँदैनस् म यो मुद्दा लड्न मेरो हक अधिकार छैन रि मुद्दा फेरि मैले लड्न पाउँदैन तपाईँको 100% यो अधिकार छ यो मुद्दै लड्नु नपर्ने हो त्यसका विरुद्धमा हामी जे पनि गर्न तयार छौँ यसमा चाहिँ मलाई धेरै मेन्टली टच जो अपराधी हो उसलाई मिडियामा आएर बोल्ने अधिकार छैन किनभने सम्मानित सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ सब जुडी इस्युमा उहाँले चाहिँ आएर मिडियामा बोल्ने अधिकार छैन नम्बर एक 17,000 मान्छेको हत्या हुँदाखेरि पनि सजाय नभइकन बसेको अवस्थामा एउटा व्यक्तिको हत्या गर्दाखेरि त यो त केही पनि होइन भन्ने मानसिकताले गरे हुन सक्छ हामीले कुनै पनि कसर बाँकी नराखिकन उहाँको जीवन रक्षाका लागि पहल गर्नुहोस् तपाईँले मानव अधिकार विभाग जिम्मा लिइसकेपछि यसमा मेरो अपिल छ र चाहिँ सर्वोच्च अदालतमा हामीले भए जति सबै कानुन व्यवसायहरू जानुपर्छ सबैलाई म जानकारी गराउन चाहन्छु हामी जति पनि कानुन व्यवसायीहरू छौँ स्वतन्त्र कानुन व्यवसाय मञ्चमा आबद्ध हामीहरू उहाँको तर्फबाट पर्सि हुने पेसीमा हामी बहस गर्न तयार छौँ र हामी जान्छौँ अनि चाहिँ छोड्दै जाने हो भने त्यसले हामी कहीँ पनि पुग्दैनौँ यसका लागि पनि हामीले पहल गर्नुपर्छ हामी न्यायालय नै शुद्धिकरण गर्ने भनेर अभियान एउटा तपाईँको जसले पनि मान्छे मारेर 5-7 वर्षमा पैसा खर्च गरेर निस्किन सक्ने हो त यो त एउटा नजिरको रूपमा स्थापित हुन्छ यसलाई त चिर्नु नै छ जब एउटा सर्वोच्च अदालतले अपराधी भनेर चाहिँ दोषी साबित गरेको व्यक्तिलाई यो राज्य व्यवस्थाले बाहिर छोड्छ भने त्यो बेलामा अदालतमा बहस पैरवी गर्नु त बाँकी केही रहेन यो राज्य व्यवस्थाका विरुद्धमा बोल्ने ठाउँ अर्को रहेन जानुपर्ने नागरिक स्तरमै हो त्यही भएर हामी आएका चाहिँ आम माफीका नाममा अपराधीलाई बाहिर निकालिदिएपछि कुनै एकजना उहाँको श्रीमती महिला हुनुहुन्छ नि जो आज जीवन र मरणको दोसाधमा हुनुहुन्छ यो अवस्थामा हामीले मानव अधिकार उहाँको अवस्था र उहाँको गतिविधिलाई मूल्याङ्कन गर्नु हाम्रो बाध्यता र व्यवस्था थियो हामीलाई उसकै विरुद्धमा अदालतमा मुद्दा विचाराधीन हुने उसले अदालतमा डिफेन्स गर्ने कि तपाईँहरूको मिडियामा डिफेन्स गर्ने मूलभूत कुरा यो हो तपाईँसँग यही अपराधमा संलग्न भएका अपराधीहरू चाहिँ थुनामा किन रहे त कानुनको समान संरक्षण हुन्थ्यो नि त त्यसैले अपराधभित्र चाहिँ सडकमा आएर सुत्नु र सडकमै आफ्नो जीवन बलिदान गर्न आउनुभयो यो अवस्थामा हामी टुलु टुलु हेरेर बस्न सकेनौँ 100% त्रुटिपूर्ण हो यसले दण्डनीयतालाई प्रश्रय पाउँछ विधिको शासन समाप्त गर्छ सर्वोच्च अदालतको चाहिँ गरिमामाथि चाहिँ खोट पुर्याउँछ यो त कोर्टको कन्टेम्प्ट हो अदालतको अवहेलना हो यसमा सजाय गर्नुपर्ने परिछौँ अदालतबाट मुद्दा फैसला हुनुको अवस्थासम्ममा उहाँले मृत्युवरण गर्नु नपरोस् भन्नका लागि आएका छौँ मानव अधिकारका मिनिमम सिद्धान्तहरू मिसक्यारेज अफ जस्टिसको प्रिन्सिपलमा चाहिँ यो माफीको सिद्धान्त हो त्यसमा चाहिँ मिसक्यारेज अफ जस्टिस भयो भने मात्रै माफीको सिद्धान्तका लागि अन्तर्राष्ट्रिय रूपमा अवलम्बन गरिएको सिद्धान्तलाई यहाँ राजनीतिकभित्र अपराधीकरण गरिएर यस्ता किसिमका अपराधीहरूलाई छोड्ने प्रचलन चाहिँ गलत हो यो कुरामा हामी बडा जिम्मेवारपूर्वक बुझेका छौँ हाम्रो मानव अधिकार चाहिँ विभाग हेर्ने उहाँ सर हुनुहुन्छ सर यसमा हामीले के पहल गरिसक्यौँ यसो सबैलाई बुझ जानकारीका लागि हरूले के भनिदिनुहोस् त धन्यवाद यज्ञमणि सर कानुन व्यवसाय मञ्चको अध्यक्ष संयोजक थियो यो वास्तवमा मानव अधिकारको विषय उहाँहरूको यो जुन हाम्रो भारतीय मानन्दरले जुन उठाइरहनु भएको अहिले सिङ्गो एउटा व्यक्तिको विषय नभएर समग्र मानव अधिकारको एउटा खिलाफ हो मानव अधिकारले व्यक्तिको जीवन रक्षादेखि लिएर त्यसलाई चाहिँ फेयर जस्टिसको कुरामा गम्भीरतापूर्वक आवाजहरू उठाउँछ यो विषयमा राष्ट्रिय मानवाधिकार आयोगले एउटा पत्र लेखेको छ अरू विभिन्न सङ्घ संस्थाहरूले पनि यसमा चाहिँ विभिन्न खालको चाहिँ अभियान गरेका छन् तर अहिले उहाँको चाहिँ सुप्रिम कोर्टमा मुद्दा अहिले जारी भएको हुनाले उहाँहरूलाई टेक्निकल सपोर्ट चाहिएको छ अहिले खास गरिकन कानुन व्यवसायीहरूले उहाँको तर्फबाट लड दिनको लागि एउटा संस्थागत रूपमा स्वतन्त्र कानुन व्यवसाय मञ्चले अहिले जुन आज यहाँ आइरहेका छौँ यसले मानवाधिकारको विषयलाई गम्भीरतापूर्वक उठाउनु पर्दछ र यो विभागले सम्पूर्ण कानुन व्यवसाय म तपाईँलाई एउटा के निर्देशन पनि दिन्छु कि हामीले कुनै पनि कसर बाँकी नराखिकन उहाँको जीवन रक्षाका लागि पहल गर्नुहोस् तपाईँले मानव अधिकार विभाग जिम्मा लिइसकेपछि यसमा मेरो अपिल छ र चाहिँ सर्वोच्च अदालतमा हामीले भए जति सबै कानुन व्यवसायहरू जानुपर्छ भए जति समय हामीले बहस पैरवी गर्नुपर्छ त्यो एउटा बाटो छँदैछ तर उहाँको जीवन रक्षाका लागि विधिको शासन स्थापनाका लागि मानव अधिकारसँग सम्बन्धित अन्तर्राष्ट्रिय अभ्यास र हाम्रो चाहिँ राष्ट्रिय अभ्यास नेपालका कानुनमा रहेर तपाईँ मानव अधिकार राष्ट्रिय मानव अधिकार आयोगलाई पनि गर्नुपर्ने दायित्वमा विमुख नहुने गरिकन तपाईँले भन्नुपर्छ अब हाम्रो फौजदारी विभाग छ तपाईँले पनि आफ्नो दायित्व निर्वाह गर्नुहोस् र यो विषयमा विधिको शासन स्थापित गर्नै पर्छ हामीले तपाईँको के पहल गरिराख्नु भएको छ त्यसमा पनि आफू गर्नुहोस् है ठिक छ यसमा चाहिँ के छ भने यो सरकारले गम्भीर त्रुटि गरेको छ होइन यो कानुनमा यो किसिमको व्यवस्थै छैन यो के व्यवस्थाले गरे हो थाहा छैन क्रूर हत्या र तपाईँको अपहरणपछि हत्या गरिएको अवस्था छ यसमा त
जबकि त्यो चाहिँ कुनै पनि मुल्तवी गर्न पनि पाइएन सजाय कम गर्न पनि पाइएन यसरी माफी दिने त कुरा परको कुरा यो किन भयो यो कानूनले दिएको सुविधाको दुरुपयोग भयो भन्छु म चाहिँ त्यसकारणले हाम्रो स्वतन्त्र कानून व्यवसाय मञ्चले यो विषयमा हामी बहस भइरहेको गर्न पनि हामी जति बेला पनि तयार छौ हामीले त्यसका लागि वकालतनामा हाल्ने तयारी गरिराखेका छौ यहाँ संयोजक जी यही हुनुहुन्छ हामीले चाहिँ सबैलाई म जानकारी गराउन चाहन्छु हामी जति पनि कानून व्यवसायीहरु छौ स्वतन्त्र कानून व्यवसाय मञ्चमा आबद्ध हामीहरु वहाँको तर्फबाट पर्सी हुने पेशीमा हामी बहस गर्न तयार छौ र हामी जान्छौ सर्वोच्च अदालत जान्छौ भयो तपाईले एउटा कुरा भन्नुभयो नि यसमा चाहिँ किन गर्यो भन्ने यो त यसो छ नि यो अहिलेको राज्य सत्ता जसले सञ्चालन गरिरहेछ 17,000 मान्छेको हत्या हुँदाखेरि पनि सजाय नभइकन बसेको अवस्थामा एउटा व्यक्तिको हत्या गर्दाखेरि त यो त केही पनि होइन भन्ने मानसिकताले गरे हुन सक्छ यसले हाम्रो देशलाई दण्डहीनतापट्टि अगाडि बढायो विधिको शासन समाप्त भयो स्वतन्त्र न्यायपालिकाको अस्तित्व समाप्त हुने भयो के यसका लागि हामीले पहल गर्नुपर्छ हामीले सर्वोच्च अदालत जाने एउटा व्यक्तिका लागि मात्रै पनि होइन किनभने सिङ्गो राज्य प्रणालीमा अदालतले गर्ने फैसलाहरू अपराधीकरण गरिएर चाहिँ राजनीतिका नाममा चाहिँ छोड्दै जाने हो भने अदालतको समय अवलम्बन चाहिँ समय पनि चाहिँ खर्च हुने अनि चाहिँ छोड्दै जाने हो भने त्यसले हामी कहीँ पनि पुग्दैनौँ यसका लागि पनि हामीले पहल गर्नुपर्छ हामी न्यायालय नै शुद्धिकरण गर्ने भनेर अभियान एउटा तयार गरेर बसिराखेका छौँ भनेपछि अब यी सबै कुरा कानुनका जति पनि दुरुपयोगहरू रोक्नु पर्यो यसमा चाहिँ होइन कानुनमा भएका दुरुपयोग रोकेर यो त यस्तो घटना हो यसले त समाजमा अराजकता निस्क्याउँछ यसो भयो भने त तपाईँको जसले पनि मान्छे मारेर 5-7 वर्षमा पैसा खर्च गरेर निस्किन सक्ने भयो त यो त एउटा नजिरको रूपमा स्थापित हुन्छ यसलाई त चिर्नु नै छ हेर्नुहोस् त्यसकारणले हामीले उहाँको जीवन रक्षा गर्दै त्यो पुरानो भएको त्रुटिलाई नेपाल सरकारले पनि सच्याओस् भन्न चाहन्छौँ र त्यसै गरी कानुन रूपमा अहिले जे भइराखेको छ त्यो कुरामा पनि हाम्रो स्वतन्त्र कानुन व्यवसाय मञ्च विशेष गरी फौजदारी विभागको तर्फबाट म यहाँहरूलाई यो जानकारी गराउँछु कि हामी कुनै पनि हालतमा यो अवस्थालाई हामी अब छोड्ने छैनौँ हामी कुनै पनि दिन यो आन्दोलन भन्दा पनि हुँदैनौँ हामी कान व्यवसाय हौँ बहस पैरवी गर्छौँ हामीबाट हजुरले के आशा गर्नुभएको छ हामीले सकेसम्म त्यो सहयोग गर्नका लागि भनेर हामी आएका छौँ तपाईँले हामीसँग हामीले गर्न सक्ने कुरा हामीले के भन्नुहुन्छ हजुरले हामी दुई हात बिन्ती गरेर यो हाम्रो देशमा रुल अफ ललाई यो ठाउँमा पुर्याइदिए विधिको शासन समाप्त गरिदिएर अदालतले गरेको फैसलामा पनि हजुर यो अवस्थामा बस्दा हामीले चाहिँ मर्माहित भएका छौँ हामी कानुन व्यवसाय हौँ स्वतन्त्र न्यायपालिका छ भन्न पनि लाज हुने अवस्थामा पुगेका छौँ तथापि दुई हात जोडेर तपाईँलाई भन्दैछौँ यो हामी चाहिँ परिवर्तन गर्नका लागि स्वतन्त्र कानुन व्यवसाय मञ्च यस्तैका लागि हामीले दर्ता गरेका हौँ हजुरलाई हामीले के सहयोग गरिदिए हुन्थ्यो भन्ने के लागेको छ भने हामीलाई दुई शब्द भनिदिए पनि हामीलाई त्यो मार्गदर्शन हुन्छ हजुर अन्यायमा पढेछु मलाई न्याय चाहियो म एकदम पीडित छु अहिले दुनियाँभरि म आफू यति बुझ्न सकेको छैन कानुन हो जब मेरो पहिला बित्नु भएको त मेरो श्रीमान भने पछि गएर मेरो सासु ससुराले बिहे गराइदियो भने बित्नु भएको मेरो श्रीमान हो अहिले उहाँको लागि म लडिरहेको छु तर जनताहरूले केही मिडिया साथीहरूले चाहिँ अब बिहे गरिसकेर अर्को मुद्दा त लड्न पाउँदैनस् किन एउटा ढोङ गरिरहेछस् भनेर विभिन्न तरिकाको यो उठाइरहेको छ कुराहरू त्यसले गर्दाखेरि झन् मलाई मेन्टली टर्चर भइरहेको छ सर हजुरहरू आफै भन्नुहोस् म यो मुद्दा लड्न मेरो हक अधिकार छैन रिमुद्दा फेरि मैले लड्न पाउँदैन तपाईँको 100% यो अधिकार छ यो मुद्दै लड्नु नपर्ने हो त्यसका विरुद्धमा हामी जे पनि गर्न तयार छौँ यसमा चाहिँ मलाई धेरै मेन्टली टर्चर भइरहेको छ तपाईँलाई टर्चर दिनेहरू के कस्ता शक्तिहरू छन् त्यति धेरैले तपाईँलाई सेक्युरिटी थ्रेट पनि छ कि मलाई चाहिँ यो कुरामा एकदमै मलाई दुःख लाग्यो एकदम मेरो झन् म त्यही भएर स्वास्थ्य मेरो बिग्रदै गइरहेको छ कानुनमा नै मैले यो मुद्दा लड्न पाउँछु यो रिमुद्दा फेरि म लड्न पाउँछु भनेपछि त्यसपछि म त्यति टाढाबाट म एउटा कानुनको विश्वासमा आएको म तर बाहिर चाहिँ मिडियाकर्मी साथीहरूले र भिडियोहरू हालिसकेपछि ऊ बिहे गरेर गइसकेछ भनेपछि अहिले किन एउटा विधवाको ढोङ गरिरहेछ किन म पहिला अहिले बिहे गरेर पनि अर्को पहिला सम्झेर किन यसको मुद्दा लडिरहेछ भनेर यस्तो कुराहरू उठाइरहेको छ त्यो त तपाईँलाई म एउटा अनुरोध गर्छु उसले त मिडियामा आएर बोल्नै पाउन्न तपाईँले हालेको मुद्दा अदालतमा विचाराधीन छ यही कुरालाई सहयोग गर्ने हेर्नुहोस् न तमाम हाम्रो कानुन व्यवसाय साथीहरू हुनुहुन्छ सबैजना हामी निस्वार्थ रूपमा निःशुल्क रूपमा तपाईँलाई सहयोग गर्नुपर्छ र विधिको शासन स्थापित गर्नुपर्छ भनेर आएका छौँ यति मात्रै भन्न चाहन्छु आज यो घटना मलाई पर्यो आज म यति पीडित भएँ म यति आज यति दुःखमा भएँ
आफ्नो न्यायको गुहार माग्दा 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 आज मलाई बाटोमा आएर बस्नु पर्यो। आज मेरो यस्तो अवस्था भयो, म औषधि खाएर दिन रात औषधि खाएर मलाई सन्चो बिसन्चो सबै भएर पनि म न्यायको ढोकामा गुहार माग्न आइसकेँ। तर पनि मलाई विश्वास छ कानुनले मलाई न्याय दिन्छ भनेर। तर म यति भन्न चाहन्छु, यो घटना आज मलाई पर्यो, फेरि अर्को नारीलाई यस्तो घटना नपरोस्, अर्को नारीको यस्तो बिचल्ली नहोस्, म यो भन्न चाहन्छु, म यो बिन्ती गर्न चाहन्छु। अर्को नारीलाई बिच बाटोमा आएर दिन रात एक गरेर भोको प्यासो बसेर न्यायको लागि गुहार माग्नको लागि बिच बाटोमा यसरी आएर बस्नु नपरोस्। तपाईँ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, हामी कानुन व्यवसायहरूले वकालतनामा दर्ता गरेर तपाईँको मुद्दामा बहस पैरवी गर्छौँ। त्यति मात्रै होइन, राज्यको यो हरेक इन्स्टिट्युसनलाई यो विषय हामी चाहिँ अनुरोध गर्छौँ र जहाँ जानुपर्छ हामी त्यहाँ जान्छौँ। तपाईँ आफ्नो जीवन रक्षाका लागि साथीहरू, हाम्रो मानवाधिकार टिमका साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि सहयोग लिनुहोला। हामी धेरै तपाईँसँग बोल्दैनौँ, हजुर आनन्दले बस्ने अवस्था सिर्जना यो राज्यले गर्नुपर्छ भन्ने हामी आशाका साथ तपाईँलाई भेटेर हामी बिदा हुन्छौँ। नमस्कार हजुर, नमस्कार। कानुन व्यवसायहरूलाई माइतीघरको मण्डलामा देखियो, एकमुष्ट रूपमा हुनुहुन्छ, कानुन व्यवसायहरूले नै स्टर्न गर्न थाले हो कि यहाँको उपस्थिति किन हो आज? यो बाध्यता हो, देशमा जब जब विधिको शासन रहँदैन, जब जब चाहिँ तपाईँको अपराधले चाहिँ देशमा प्रशय पाउँछ, जब जब अपराधीहरूले संरक्षण पाउँदै जान्छन्, कानुन व्यवसाय र अदालतको घेरामा मात्रै बाँच्न सकिँदैन, चाहिँ हामी आउनुपर्ने परिस्थिति बाहिर हुन्छ। जब एउटा सर्वोच्च अदालतले अपराधी भनेर चाहिँ दोषी साबित गरेको व्यक्तिलाई यो राज्य व्यवस्थाले बाहिर छोड्छ भने त्यो बेलामा अदालतमा बहस पैरवी गर्नु त बाँकी केही रहेन। यो राज्य व्यवस्थाका विरुद्धमा बोल्ने ठाउँ अर्को रहेन, जानुपर्ने नागरिक स्तरमै हो। त्यही भएर हामी आएका हौँ। यहाँहरूले त अदालतमा आफ्नो आवाजहरूलाई बुलन्द पार्ने, त्यही अदालतमा आवाज बोल्ने होला। माइतीघर मण्डलाको उपस्थितिलाई आम जनताले के बुझ्ने त? अब कानुन व्यवसाय एकजना सुन्नु न, बाध्य भए हामीसँग मानवाधिकारका कुरा पनि छन्। कानुन व्यवसायभित्र मानवाधिकार र सुशासनको कुरा पनि छ। सर्वोच्च अदालतले दोषी करार गरेको व्यक्ति आफ्नो श्रीमानलाई चाहिँ गरेको अवस्थामा चाहिँ आम माफीका नाममा अपराधीलाई बाहिर निकालिदिएपछि कुनै एकजना उहाँको श्रीमती महिला हुनुहुन्छ नि जो आज जीवन र मरणको दोसाधमा हुनुहुन्छ, यो अवस्थामा हामीले मानवाधिकार उहाँको अवस्था र उहाँको गतिविधिलाई मूल्याङ्कन गर्नु हाम्रो बाध्यता र व्यवस्था थियो। हामीलाई यो अदालतमा छोडेर चाहिँ हाम्रो समय छोडेर यहाँ आउने इच्छा र आवश्यकतै थिएन, यो बाध्यता हो। यो राज्यले गरेको चाहिँ आवश्यकताको आधारमा हामी यहाँ आयौँ। अब यहाँहरूले अहिलेको यो कानुनी लडाइँको रूपमा जसरी पीडितलाई पनि भेट्नुभयो होइन, यो अहिले अदालतमा पनि प्रवेश गरेको छ विषय, खासमा यो अलिकति अस्पष्ट भइरहेको छ। कतिपयले के भन्दा छन् भने, अथवा स्वयं पीडकै भनौँ न, जसलाई आम माफी दियो उहाँले पनि अहिले विभिन्न मिडियाहरूमा आएर के भन्नुभएको छ भने, मैले संविधान त कानुनी रूपमा 40% 50% उहाँले त्यही खालको चाहिँ यो आफ्नो मुद्दा कटौती भएर मैले अरे उसैसँग सुन्नु न, त्यो एक त जो अपराधी हो उसलाई मिडियामा आएर बोल्ने अधिकार छैन, किनभने सम्मानित सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ, सब जुडी इस्युमा उहाँले चाहिँ आएर मिडियामा बोल्ने अधिकार छैन। नम्बर एक यो तपाईँहरूले ख्याल गर्नुहोला, र मिडियाहरूले उहाँलाई अन्तर्वार्ता लिने कुरा पनि सोच्नुहोला। उसकै विरुद्धमा अदालतमा मुद्दा विचाराधीन हुने, उसले अदालतमा डिफेन्स गर्ने कि तपाईँहरूको मिडियामा डिफेन्स गर्ने, मूलभूत कुरा यो हो। दोस्रो कुरा चाहिँ के हो भने, मिसक्यारेज अफ जस्टिसको आधारमा मात्रै मान्छेलाई चाहिँ माफी मिना या चाहिँ कैद मुल्तवी कैद घटाउने हो के, यो मिसक्यारेज अफ जस्टिस होइन। तेस्रो कुरा के हो भने, म यति त समय बसेँ 40% त बसेँ भन्ने हो भने, उसैसँग यही अपराधमा संलग्न भएका अपराधीहरू चाहिँ थुनामा किन रहे त? कानुनको समान संरक्षण हुन्थ्यो नि त। त्यसैले अपराधभित्र राजनीतिकरण भयो, अपराधभित्र चाहिँ पैसा लिने दिने चलखेल भयो, अपराधभित्र चाहिँ राजनीतिक दोसललाई उडाउने काम भयो, चाहिँ त्यसैका कारणले बाध्यता र व्यवस्थाका कारणले उहाँ चाहिँ सडकमा आएर सुत्नु र सडकमै आफ्नो जीवन बलिदान गर्न आउनु भयो। यो अवस्थामा हामी टुलु टुलु हेरेर बस्न सकेनौँ। कानुन व्यवसायले अहिले भर्खर भन्नुभयो कि पैसाको बार्गेनिङ अथवा लेनदेनको चलखेलको कुराहरू गर्नुभयो, देशको कानुन पूर्ण रूपले यसरी नै लेनदेनकै क्रममा चल्ने हो अथवा यस्ता खालका क्रियाकलाप भइरहने हो के हो खासमा? चल्ने यो बोल्दिनाले त कानुन त साँच्चै गरिबको लागि होइन भन्ने खालको पनि बुझ्न सक्छ नि। यही परिस्थितिका कारण हामी स्वतन्त्र कानुन व्यवसाय मञ्चको जन्म हुनु परेको छ क्या। आज यो देशमा रुल अफ ललाई कायम गर्नका लागि, विधिको शासनलाई स्थापित गर्नका लागि, अदालतबाट भएका फैसलाहरू कार्यान्वयन गर्नका लागि र अदालतबाट भएका फैसलाहरूको कार्यान्वयनको क्रमलाई
हेर्नका लागि कुन रूपमा भइराखेको छ भन्ने हेर्नका लागि पनि हामीहरू चाहिँ आज संस्थापित भएका हुँ। यो हाम्रो यहाँ आउनु मात्रै बाध्यता होइन कि हामीले यो हामी संस्था दर्ता गर्नु, तपाईँहरू जस्तो मिडियालाई बोलाएर विभिन्न चाहिँ कार्यक्रमहरू गर्नु र यसमा अगाडि बढ्नु हाम्रो रहर होइन, बाध्यता हो। र एक दिन हामी विधिको शासन स्थापित गरेर हामीले लोकतन्त्रको पूर्ण प्रत्याभूत गराउन सक्छौँ भन्ने बाचाका साथ हामी संस्थापित भएका छौँ। भनेको यो आम माफीको जुन विषय छ, यो चाहिँ त्रुटिपूर्ण हो, त्यसो यो अर्को पनि यो 100% त्रुटिपूर्ण हो। यसले दण्डनीयतालाई प्रश्रय पाउँछ, विधिको शासन समाप्त गर्छ, सर्वोच्च अदालतको चाहिँ गरिमामाथि चाहिँ खोट पुर्याउँछ। यो त कोर्टको कन्टेम्प्ट हो, अदालतको अवहेलना हो, यसमा सजाय गर्नुपर्ने परिस्थिति हो। अदालतले चाहिँ सर्वस्व सहित जन्म कैद गर भनेको मान्छेलाई चाहिँ 6 वर्षमा 8 वर्षमा छोड्ने अधिकार कहाँ दियो? कुन कानुनमा कहाँ छ? संविधानले माफी दिने भनेको त्यही त, मिसक्यारेज अफ जस्टिसको सन्दर्भको कुरा भनेको अपवाद स्वरूप प्रयोग गरिने कुरा हो क्या? कुनै व्यक्तिलाई नरसंहार रूपमा मारिएको, उसले चाहिँ उसको यातना दिइदी मारिएको क्रूर अमानवीय यातनाको सन्दर्भमा अन्तर्राष्ट्रिय कोर्ट त लाग्छ भने हाम्रा चाहिँ सरकारमा बसेका व्यक्तिले छोड्न पाउँछ? सर्वोच्च अदालतले दोषी देख्ने, प्रचण्डको सरकारले निर्दोष हो भनेर चाहिँ छोड्न मिल्छ? यो मिल्दै मिल्दैन। र कारण हो त्यसो भए उहाँ उन्मुक्ति पाउनु, यो कारण त मैले अघि भने नि त, अहिलेको सरकारमा आसीन व्यक्तिहरू नि व्यक्तिको हत्या भनेको बाख्राको हत्याभन्दा चाहिँ निर्ममतापूर्वक उहाँहरू हत्याकै पृष्ठभूमिबाट आउनुभएको, उहाँहरूलाई कोही व्यक्ति मर्दाखेरि त्यति दुःख हुँदैन नि त। उहाँहरूलाई कुनै व्यक्तिको जीवन रक्षा गर्नु छैन, आफ्नो रक्षा गर्नु छ, आफ्ना परिवारको रक्षा गर्नु छ, आफ्ना नातागोताको रक्षा गर्नु छ, आफ्ना वरिपरिका आसेपासेको रक्षा गर्नु छ, आफूहरूलाई चाहिँ सहयोग गर्ने आर्थिक सामाजिक रूपमा राजनीतिक रूपमा सहयोग गर्नेहरूलाई चाहिँ प्रोत्साहित गर्नु छ, पैसा लिया खाएको हुन्छ त्यसको ब्याज कटाउनु छ, यिनै आदि इत्यादि उद्देश्यका साथ यस्ता किसिमका क्रियाकलाप हुन्छन् हामीले बुझेकै छौँ। इतिहास बनाउँछु भनेर लागेको सरकार तपाईँले भने जस्तै हुन सक्छ? अब यो धेरै कुरामा म लाग्दिनँ, सरकारको विरोध र आलोचना होइन, हामीले विधिको शासन स्थापित होस् भन्ने आधारमा यहाँ आएका हौँ। हामीलाई सरकारको आलोचना गरेर केही पाउनु खानु छैन, हामीले विधिको शासन स्थापित गर्नका लागि हामी यहाँ आएका छौँ, कुनै महिलाको जीवन रक्षा होस् भन्नका लागि आएका छौँ, अदालतबाट मुद्दा फैसला हुनुको अवस्थासम्ममा उहाँले मृत्युवरण गर्नु नपरोस् भन्नका लागि आएका छौँ, मानव अधिकारका मिनिमम सिद्धान्तहरू यहाँ पालना हुन् र उहाँको जीवन रक्षा होस् भन्न आएका छौँ। यहाँभन्दा धेरै मैले भन्नु केही छैन, साथीहरूसँग सोध्नु सक्छ। अबको क्रममा त उहाँले हामीलाई अघि भनिसक्नुभयो, अनुमति दिइसक्नुभयो, जेलमा जान सक्ने अवस्था हुन सक्छ, त्यो सर्वोच्च अदालतबाट हुने फैसला हामी ट्वाक्कै बोल्दैनौँ। त्यसो हो भने त यहाँ हामीले बोल्नै पर्दैन थियो, जिम्मेवारपूर्वक बोल्नुपर्छ। तर विधिको शासन स्थापित गर्छ सर्वोच्च अदालतले र आफ्नो फैसलाको अन्तिमताको सिद्धान्तलाई स्थिरता कायम गर्छ र आफूले गरेको फैसला हुबहु कार्यान्वयन गर्ने कुरामा सर्वोच्च अदालत जान सक्छ भन्ने विश्वास चाहिँ हामी गर्न सक्छौँ। धन्यवाद। धन्यवाद।